नमस्कार साथी, आज हामी यो भिडियोमा भिडियो कसरी राख्न आफ्नो वेब पेजमा त्यो सिक्न गइरहेका छौँ। आउनुहोस् आज हामी आफ्नो वेब पेजमा भिडियो कसरी इन्सर्ट गर्ने, आफ्नो वेब पेजमा भिडियो कसरी राख्ने, यसको हाइट र विड्थ कसरी मिलाउने त्यो सब कुरा आज सिकौँ। फ्रेन्ड्स, हामी अब यहाँ एउटा फाइल बनाइहाल्छौँ भिडियो राख्नको लागि। केही नाम दिइहाल्छौँ फाइलको .html। तपाईँले यहाँदेखि HTML को फर्मेट पुरा लिइहाल्नु, फर्मेट आयो HTML को। त्यसपछि टाइटलमा केही राखिदिनु, भिडियोज। त्यसपछि अब तपाईँलाई भिडियो राख्नलाई एउटा भिडियो नामकै ट्याग नेम दिनुपर्छ। त्यसपछि त्यसको तपाईँले विड्थ राख्नुपर्छ, विड्थ राखिदिनु समथिङ 420 px। त्यसपछि अब तपाईँले हाइट पनि चाहिन्छ, हाइट राखिदिनु 340। अब आफैले चुज गरिहाल्नु तपाईँले कति राख्नु छ। त्यसपछि कन्ट्रोल राख्नुपर्छ, हाम्रो कन्ट्रोल नामको एउटा हुन्छ, समथिङ एट्रिब्युट हुन्छ त्यो। त्यसपछि यसलाई यसरी क्लोज गरिदिनु। अब त्यसपछि हामीले सोर्स भन्ने एउटा अर्को ट्याग नेम आउँछ, त्यो राख्नुपर्छ। त्यसपछि src पछि बिचमा तपाईँले आफ्नो भिडियोको जुन प्रोपर्टी हो र जुन भिडियोको नाम हो त्यो चाहिँ यहाँ राख्नुपर्छ। भिडियो तपाईँको फाइलमा आउनुपर्छ, त्यहाँ भिडियोको लोकेसन यहाँ राख्नुपर्छ। जुन तपाईँको भिडियोको लोकेसन हो त्यही लोकेसन यहाँ राख्नुपर्छ। लोकेसन चाहिँ सेम मिल्नुपर्छ, होइन भने भिडियो तपाईँको वेबसाइटमा इन्सर्ट हुँदैन। जस्तै यहाँ हेर्नु, मेरो यो फोल्डर छ HTML ट्युटोरियल डी ड्राइभमा, त्यही डी ड्राइभमा फेरि HTML ट्युटोरियलमा मैले प्लेन .mp4 भन्ने एउटा mp4 भिडियो राखेको छु। त्यही यहाँ हेर्नु अप्सनमा पनि आएको छ, ब्र्याकेटबाट गर्दै हुनुहुन्छ भने अप्सन पनि आउँछ। अब म यहाँ यसलाई सिलेक्ट गरिहाल्छु। सिलेक्ट गरिसकेँ। त्यसपछि यसको टाइप जनाउनु पर्छ हामीलाई, यो कुन टाइप हो, यो भिडियो टाइप हो /mp4 हो भने mp4 दिनुपर्छ हामीलाई। दिइसकेँ भिडियो टाइप भिडियो /mp4। त्यसपछि अब तपाईँले यसलाई क्लोज गरिदिनुपर्छ। एगेन फेरि तपाईँले के गर्नु, यसैलाई कपी पेस्ट गर्नु, सेम यसलाई यहाँदेखि यहाँसम्म कपी गर्नु। त्यसपछि कन्ट्रोल C कपी गर्नु, यहाँदेखि फेरि सेम यसैलाई पेस्ट गर्नु। यो mp4 लाई चेन्ज गरेर OGG मात्रै राखिदिनु, किनभने कुनै बेला हुनसक्छ भिडियो तपाईँको ब्राउजरले सो गरेन भने। यदि राख्नुहुन्छ भने पक्कै सो गर्छ, क्रोमले सो गरिदिन्छ, गल्ती हुँदैन। कुनै बेला एरर पनि आउन सक्छ, यदि यस्तो राख्नुभएको छ भने एरर आउँदैन। अब तपाईँले यसलाई सेभ गर्नु र गएर आउटपुटमा हेर्नु। तपाईँ हेर्न सक्नुहुन्छ एउटा भिडियो आएको छ। अगर म रिफ्रेस गरिदिन्छु, आएको छ भिडियो। यसलाई म चलाउँछु, यो भिडियो चल्दैछ। पनि चलाउन मिल्छ। डाउनलोड गर्ने अप्सन पनि डाउनलोड गर्दा पनि हुन्छ। हेर्नु, मेरो भिडियो डाउनलोड भयो, डाउनलोड भइसक्यो। यहाँ हेर्नु छ नि, यसलाई सो गर्नुहुन्छ भने भइहाल्छ। डाउनलोड गर्ने अप्सन पनि यसले देखिन्छ। बस तपाईँले यति ट्याग नेम मात्रै याद राख्नुपर्छ। यति ट्याग नेम यदि याद राख्नु भइहाल्छ तपाईँलाई। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नु। साथी, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। मलाई आशा छ कि केही सिक भयो होला। तपाईँ हामीसँग सधैँ रहनको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोस् र पाउनुहोस् नयाँ नयाँ भिडियो फ्रीमा। हस्, धन्यवाद।